या फाइनल्ली हामीले चाहिँ खाजा खाँदै आजको हाम्रो यात्रा चाहिँ एकदम रमाइलो हुन्छ जस्तो लागिरहेछ मलाई। तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ ममिताजी भनिदिनुहोस्। तपाईँ त जानु पनि भएको छैन कि जानु भएको छ? मेरो फर्स्ट टाइम हो, कस्तो हुन्छ एक्सपिरियन्स एकदम राम्रो हुन्छ होला। हेलो ठिक छ, हामी दुईजना भएपछि यात्रा रमाइलो हुन्छ होला भन्ने आश गरौँ। बिचरा कुकुर यसलाई चाहिँ औषधि दिएन छ कि के हो? यतातिर माथितिर देख्नुहुन्छ हस्पिटल। हामी चाहिँ रोड जाँदैछौँ, टक्सार माथि छौँ। हेलो साथीहरू, हामी चाहिँ टक्सार माथि सल्लाहघारीको बाटो झर्दैछौँ। अर्को बाटो पनि छ उतापट्टिबाट, तर हामी यो बाटो चाहिँ झर्ने सल्लाह गऱ्यौँ। तल देख्न सक्नुहुनेछ टक्सार बजार, टक्सारको स्कुल देखिरहेछ। अनि हामी चाहिँ यो सल्लाहघारीको बाटो जाँदैछौँ। अगाडि हुनुहुन्छ ममिता राई। अनि एकदमै चिसो मौसम छ, कुल एक्साइटेड। अनि पानी पर्यो भने चाहिँ हामीलाई गाह्रो हुन्छ, तर छाता बोकिरहेको छौँ। सायद पानी पर्दैन होला, नपरोस् भन्ने पनि मेरो चाहना। कस्तो दामी। हामी चाहिँ टक्सारको सिधी उकालोमा जाँदैछौँ। एकदमै ठाडो बाटो छ यहाँ चाहिँ, देख्नुहुन्छ गाइस तपाईँहरूले। धेरै उकालो छ। इटिङ जसरी टक्सारमा आइपुग्यौँ हामी चाहिँ। अनि यहाँ चाहिँ एकदमै यहाँको रसबरी हुन्छ। हामी लस्सीदेखि खाने प्लानिङ थियो है, अनि हामी चाहिँ उता गाउँ जाँदै खानालाई पसेका। कस्तो गर्मी, धेरै गर्मी भएको कि यता। अनि त कस्तो मिठो हो तपाईँहरू पनि खानु। कस्तो मिठो। गाइस फाइनल्ली हामी टक्सार मुनि रातमाटे डाँडामा जाँदैछौँ। यात्रा चलिरहेछ, गर्मी भइरहेछ। कस्तो घाम नलागे पनि गर्मी नि है, घाम लाग्यो भए के हुन्थ्यो। तर रमाइलो भइरहेछ है, गफ गर्दै हुन्छ नि साथीको कुरा। हाँस्दै रमाउँदै जाँदैछौँ। साथीहरू, हामी चाहिँ टक्सार मुनि रातमाटे भन्छ त्यो ठाउँमा आइपुग्यौँ। रातमाटे डाँडोमा बर्को झाङमा आइपुग्न लाग्यो। कस्तो गर्मी। बाटो गएपछि पुगिहाल्छ नि हौ। तर आज कस्तो राम्रो छ नि दिन, कस्तो घाम पनि छैन, पानी पनि छैन, शीतल छ। जाँदैछौँ हामी। यता पिपल, यता बर्को। पहिला हामी गाउँ उता भोजपुर आउँदा यतातिर बस्थ्यौँ। यतातिर बस्थ्यौँ के गलेर। हेलो। एकदम मलाई चाहिँ धेरै गर्मी भएको छ के। मलाई पनि सेम। हाम्रो यात्रा रमाइलो भइरहेछ होइन? हेर्नुहोस् गाइस, यहाँतिरको चाहिँ पानी पर्यो भने चिप्लिन्छ। रातमा त देखाइदिनुहोस् यता तलतिरको पानी पर्यो भने त यहाँ त कति धेरै पो चिप्लिन्छ त। ल ओके।
आज कुहिरो ढुम्म भएर माथि माथितिर धेरै कुहिरोहरू छ होइन। अनि खेर त्यही हो हामी हिँडेर जाँदैछौँ। उतलको त्यो रोड चाहिँ कस्तो दामी लाग्यो, मलाई मन पर्यो। मन त तल पुगिसक्नु भएको छ, म बिस्तारै जाँदैछु। अब खोला आउनु कति लाग्छ? होला हामीलाई 1 घण्टा लाग्छ। सम्झिने हो 1 घण्टा त लाग्छ। हामी बिस्तारै हिँड्दैछौँ नि त, लाग्छ हौ। खुट्टा कामेर कस्तो बानी छैन नि त, हिँड्ने भनौँ भने पनि बिल्ला हुन्छ होला। के गर्नु हो। यहाँ चाहिँ पहिला धारा थिएन कि मम्मी दा, अझै चाहिँ लगाएछ कि, नत्र भन्दा कति आउँदाखेरि तिर्खा लागेको हुन्छ। तलदेखि आउँदा ठिक गरेछ, कति लगाऊ मैले तिर्खा लागेर पानी ल लागेर नत्र त मिठो भयो। हेर्नुहोस् साथीहरू, बाटो चाहिँ यस्तो छ है, गाङराङ र गुङरुङ कि कस्तो भनेको ढुङ्गै ढुङ्गा पठारो खालको छ कि। ममता बिस्तारै कस्तो अप्ठ्यारो खालको बाटो छ कि। यहाँदेखि तल खोलासम्म झर्नको लागि चाहिँ तल खोला देख्नुहुन्छ तपाईँहरूले, पिखुवा खोला पारिपट्टि दलगाउँहरू देख्दै हुनुहुन्छ। अनि हामी चाहिँ टक्सरभन्दा मुनि, रातमारेभन्दा मुनिको बाटोमा झर्दैछौँ। बाटो यस्तो छ, बिस्तारै बिस्तारै जानुपर्छ, फेरि लड्यो भने गाह्रो हुन्छ। ढुङ्गै ढुङ्गाको बाटो छ। हाम्रो भुल्के जाने पैदल बाटो यस्तो छ है गाइज। दलगाउँ पारिपट्टि माथि माथि कुहिरो लागिरहेछ। बाटो चाहिँ एकदमै डेन्जर पाराको छ, किनभने हिजो आज मान्छे पनि त्यति धेरै हिँड्दैन नि त। अब गाडीबाटै हिँड्छ प्राय। अहिले त गाडी चलेको छैन, अनि त्यही भएर हिजो आज चाहिँ अलिअलि हिँड्छ होला, नत्र भने गाडीबाटै हिँड्नुहुन्छ नि त। अनि यस्तो केहरू बाटोको साइड साइडमा के पो अरे हाँबी बनमाराहरू कस्तो झ्यासै झ्यास पलाग्छ मान्छे नहिँडेर। कस्तो राम्रो खोला देखेको के तल। मम्मी त हुनुहुन्छ, खोला राम्रो देखिरहेछ। कस्तो धेरै ठुलो पानी आएछ नि खोलामा। या फाइनल्ली हामी अहिले चाहिँ खाजा खाँदै, अहिले चाहिँ हामी कालीमन्दा साबुवा खोला माथि यहाँ आइपुगेको छौँ। यहाँदेखि कति लाग्छ अझ? लाग्छ अब खोइ यति नै त भन्न सक्दिनँ। अनि यता हामी चाहिँ खाजा खाँदैछौँ। हाम्रो खाजा चाहिँ यस्तो छ है, अनि देखेको स्याउ स्याउ दियो। अनि चोखो पनि यो के हो यस्तो डोनट यस्तो भइसक्यो पसिएर। मैले चाहिँ के नोटिस गरेँ भन्दाखेरि यो धेरै तपाईँहरूकोतिर चाहिँ यो बर्ड पिपल रोप्ने चलन रहेछ कि। हाम्रोतिर त्यस्तो हुँदैन नि त। त्यही हो, यहाँ आइपुगेछ नि। ल अब अझै पनि हेर्नुहोस्, अब हामी यहाँ चाहिँ कहाँ कहाँ पुग्छौँ। तपाईँ पनि सँगसँगै जानुपर्छ है त। हेलो साथीहरू, हामी चाहिँ रामप्रसाद राई गाउँपालिका 4 दलगाउँको सैले भन्ने ठाउँमा आइपुगेको छौँ। अझै पनि हाम्रो गन्तव्य पुग्नलाई चाहिँ मिनिमम पनि 1 घन्टा लाग्छ होला, किनभने हामी चाहिँ बिस्तारै हिँडिरहेको छौँ नि त। स्लोली हिँडेको नत्र भने त अघि पुगिन्थ्यो होला। त्यही भएर हामी चाहिँ यो सैले भन्ने ठाउँमा छौँ। 5 बजिसक्यो हामी यहाँ। हामी कडा हो यात्रा, हामी अगाडि बढ्दै। मम्मी त तपाईँलाई कस्तो लागिरहेछ? आजको यात्रा कस्तो भयो यहाँसम्मको? रमाइलो
रमाइलो भयो होइन। अनि अहिले चाहिँ अझै पनि हामी पुगेको छैनौँ। अनि हामी हिँडेको ढिलो धेरै भयो, तर ढिलो हिँडेर यतिखेर यहाँसम्म आइपुग्यौँ। बिस्तारै हिँडेको नि त। बिस्तारै हिँडेको, त्यही भएर अब फेरि जाने। लेट्स गो। हाम्रो बाटो चाहिँ यस्तो छ, अब चाहिँ रोटै रोड। यस्तो दुःख गरेर हामीले भ्लग बनाएको छौँ, तपाईँहरूले सबैले सब्सक्राइब गरिदिनुहोस् है। पानी सिमसिम परिरहेछ नि त, त्यही भएर उहाँले चाहिँ छाता पनि ओढिरहनु भएको छ। उफ, खुट्टा कतिको दुख्यो तपाईँको? अलिअलि दुःख नि, किनभने बानी छैन नि त। मेरो चाहिँ हेर्नुहोस् गाइज, उहाँ अगाडि बाटो त्यस्तो छ। गाडीबाट आएको भए त कति बिजोक हुँदैछ, त्यही भएर हामीलाई हिँड्नु पनि अलिक जरुरी छ के। आज बिहान हामीले रनिङ नगएको हिँड्ने ठिकै भयो त नि। आज हामी हिँड्यौँ त दिनभरि। कहिले कहिले त हिँड्नु पनि पर्छ, या त्यही भएर म नहल्लाइकन गर्छु ल कतिको हुँदो रहेछ। तर मेरो भ्लग आउँदै कस्तो धेरै किरिङ मिरिङ सायद हिँड्दै यस्तो हुन्छ क्या, त्यही भएर खोइ केले गर्नु हो। अनि यस्तो मनिता राया चलिरहेछ। कस्तो झोला पनि गरम गरम छ। यहाँ पनि कति सामान छ। मनिता कति जानुभएको छ? मनिता पनि घर जानुभएको। के गर्नु है, अलिअलि गरम छ, धेरै त छैन। यस्तै हो नि, कसैले धेरै बोकेपछि हामी त छैन पनि। अरू भन्दा नि मेरो चाहिँ जुत्ताले खुट्टा खायो क्या। मैले अब त नलागो। यहाँ हो, तपाईँले सही गर्नुभयो। म काबु भएको नि त पहिल्यै जुत्ता लगाएर यहाँ हिँड्नलाई। मलाई पनि थाहा थियो थिएन त, तर त्यो पारीको ओह्रालो त यस्तो झरिम नि। म त्यसरी कहिले हिँडेको थिइनँ, यस्तो त्यो ओह्रालो के त्यति धेरै, त्यही भएर यस्तो भएको नि फेरि। अनि खोलातिर त उकालोमा म त त्यही भएर त गफ लाग्यो त, गफ गरेको त। किनभने गफ गरेर चाहिँ बाटो काटेको उनी हुँदैन नि त। फेरि के छ सामान त्यही धेर नलागो, के छ गरमै गर्नु छ। हो, फाइनली अब चाहिँ हामी मन्ताको गाउँ पनि आइपुगेछौँ। यसलाई के भन्छ अरे मन्ता? यो चाहिँ अब दलगाउँ गाविसै पर्छ। गाविस चाहिँ उता पराको। ए उता उता गाडी हेर्नुहोस् गाइस, गाडीमा म आएको भए हिँड्नु बिजोक हुन्थ्यो मेरो। अनि अब चाहिँ त्यही हो नि। अब अनि उहाँ परको खोलाबाट उता चाहिँ भुल्के भन्छ के, यता चाहिँ दलगाउँ। एउटा खोलाबाटै सिमाना छुटिएको छ। लगभग हामी चाहिँ अब पुग्न लाग्यो। तर तपाईँलाई कस्तो गल्नु भएको छ कि छैन? गल्दैछु नि अलिअलि। अलिअलि धेरै चाहिँ होइन, कति भयो नहिँडेको। अनि तपाईँसँग हिँड्दै गफ गर्दै गर्दा मजै भयो यात्रा। सेम जति पनि साथीहरूलाई लास्टसम्म हेरिदिनु भयो नि। अनि धन्यवाद यहाँलाई, थ्याङ्क यू सो मच, किप लभिङ। अनि के भन्नु अरू त त्यही हो नि। अब मन्ताको च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला, धेरै सब्सक्राइबर्स लाइक सेयर बनाइदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब। देखाइदिनु मेरो गाउँ उता अलग रहेछ मन्ताको गाउँ, अलिक पर त्यो के उता अलिक यता आउनु न। हातलाई देखाइदिनु त तपाईँले कुन हो? ल देख्नु भयो नि साथीहरू। तलको चाहिँ सेतो घरै मेरो चाहिँ। या त तल्लो चाहिँ होइन, माथिल्लो चाहिँ हो। बिचको पनि होइन, माथिको चाहिँ हो। सेतो तिनवटा छ, त्यो माथिको चाहिँ हो मेरो। ल अब चाहिँ आई एम भेरी ह्याप्पी। हिँडेर नि आइपुग्यो, भ्यायो। हुर्रे ल मान्छेहरूले खनेको यस्तो हुन्छ है त्यो। अबे हो र, त्यो के अरे किनोहरू के परे त्यो झम्पलहरूले खनेको। हेर्नु न त्यो बेला डोजरले खनेको होइन, यो मान्छेले खनेको। हाम्रोतिर पनि त्यस्तै गर्छ नि त। तपाईँलाई कति भिड पो थियो होइन। अनि पहिला यहाँ चाहिँ रातितिर पनि होइन के परे, अब कहिले के अरे अब यहाँनिर तलबाट हेर्दाखेरि हाम्रो घरबाट यता हिँड्दाखेरि चाहिँ उयो के भूत भन्छ, नाङ्ले भूत के भन्छ नाङ्ले भूत अरे। अनि यता बल्थ्यो के आगो उयो राको जस्तै। या हाम्रो घरतिरबाट हेर्दा अनि सबैले यता हुन्छ भन्थ्यो। जुत्ता यस्तो भएछ है, डर लागेर नि राति राख्नु दे हो। ल आज मैले अब चाहिँ भ्लग बनाऊँ भनेको यसले, तर कस्तो के अलिअलि धोका थियो। अघि हामीले अघि मैले भनेको थिएँ कि एउटा हामीले गेम खेल्नु भनेर, गेम च्यालेन्ज जस्तो के भन्ने त्यसलाई, फनको लागि मात्रै हो, तर त्यस्तो केही पनि होइन। के च्यालेन्ज भन्ने त्यसलाई चाहिँ अब मनतारमा चाहिँ कस्तो गर्छौँ भन्दाखेरि हो त्यो गर्छौँ होइन। कसले धेरै बेरसम्म गरिसक्छ त्यो चाहिँ
अब त्यसले चाहिँ जित्छ भन्ने के भन्ने त्यही हो नि ल लु मन त 1 2 3 गो गो ल बसेर भइदिन्छ यो चाहिँ मैले जितेँ होइन ल अर्को नि गरौँ भने नि अब तपाईँले होइन 5 मिनट तपाईँले 5 सेकेन्ड भित्रमा के अरे 5 सेकेन्ड भित्रमा कबाट नाम आउने केटीको नाम भन्नु ल लु ल 5 सेकेन्ड भित्र लु एकछिन कतिवटा नाम 3टा नाम एकछिनै अहिले नसम्झनु 1 2 3 गलु 1 2 3 4 ए मिलाइ नि ल अब म गर्छु ल मलाई भन्नु केही दिनु तर म त त्यस्तो त्यही 3 सेकेन्ड भित्रमा दुईटा नै 5 सेकेन्ड भित्र हुन्छ तपाईले 1 2 3 गर्दै गर्नु तपाईले चाहिँ यसबाट आउने नाम भन्नु पर्यो केटाकेटीको केटीको सविता सावित्रा समिता या सम्झिने हो एकैछिनमा भन्दै हाल्छु नि म त ट्यालेन्ट मान्छे त होइन तर पनि अनि अरू के भन्नु के भन्ने अरू पनि गेम खेलौँ न अनि यो के पर्यो यो के पो त्यो खेलौँ न के पो के हो कस्तो भन्ने आएन हौ बिर्से गाइस त्यसको लागि माफ होला ल तपाईँले नि अब 5 सेकेन्ड भित्रमा 5वटा फुलको नाम भन्नु लु नाइ फुलको नाम आउँदैन प्लिज प्लिज गो लु लु 1 नो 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 किन फुलको नाम आउँदैन कस्तो खुसी लाग्छ मम्मी दाले चाहिँ झोला पुग्छ मलाई दुईवटा बोकाएको छ हुतुटी गर्दा मजा आउँथ्यो दुईवटा झोला बोकाएर साथीहरू फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ रात पर्यो किनभने बिस्तारै आयौँ अनि बाटो पनि अप्ठ्यारो थियो नि त अनि त्यही हो हाम्रो भ्लग कस्तो लाग्छ कमेन्ट गर्नु होला लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला यस्तै भिडियोहरू लिएर आउनेछु अहिलेको लागि बाई बाई